श्रद्धा में बुद्ध से ठोम ही संशयो नथी सबदा एते न सच वजे न होतु ते जय मंगलम होतु ते आयु वर्धनं होतु ते सुख वर्धनं श्रद्धा में धम्मो से ठोम ही संशयो नथी सबदा एते न सच वजे न होतु ते जय मंगलम होतु ते आयु वर्धनं होतु ते सुख वर्धनं श्रद्धा में संघो से ठोम ही संशयो नथी सबदा एते न सच वजे न होतु ते जय मंगलम होतु ते आयु वर्धनं होतु ते सुख वर्धनं साधु साधु। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, साथै धर्मरत्न संघरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट अभिवादन गर्दै साथै उहाँहरूको मैत्री स्नेह र आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्ग योगीहरूलाई सज्जनवर्ग श्रोतागणहरूलाई आज पनि मङ्गलसूत्र धर्मोपदेश गर्न गइरहेको छु। त्यसर्थ उपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर पनि आफ्नो व्यावहारिक जीवनमा पालन गरेर आचरण गरेर लौकिक लोकोत्तर मङ्गल साथ लिन सकोस् भन्ने शुभेच्छाका साथ सज्जनवर्गहरूलाई आज मङ्गलसूत्र भाग 25 उपहार दिन गइरहेको छु। आज मिति 2077 साल असार 8 गते सोमबार साँझ 8:02 7:08 गएको छ त धर्मोपदेशलाई यहाँबाट उपकार गर्न गए। फेरि पनि मलाई दारसँग हो म अलिक चित्त बुझेन त त्यसलाई अझै पनि आज फेरि म थप्न गइरहेको छु। किन भन्दाखेरि प्राय गरेर प्राणीहरू सबै गृहस्थै आश्रममा छन्। गृहस्थ आश्रममा पनि प्राय गरेर सबै आफ्नो घरजम गरेर बस्नेहरू धेरै भएको हुँदाखेरि श्रीमानलाई श्रीमतीको स्नेह चाहिने, श्रीमतीलाई श्रीमानको स्नेह चाहिने। त्यसो हुँदाखेरि म आज 2-4 अझै उदाहरण दिन चाहेको सज्जनवर्गहरूलाई। हुन त श्रीमतीहरूलाई श्रीमानले कसरी उपकार गरे भन्ने कुरा मैले मगध नरेश बिम्बिसार महाराजले खेमा महेशीलाई उपकार गर्नुभएको कुराबाट व्याख्या गरिदिए। पनि आफ्ना अर्धाङ्गिनीहरूले आफ्नो श्रीमानलाई कसरी अकुशलबाट बचाएर कसरी धर्म पथमा न्याय पथमा सम्यक दृष्टिमा लगेर आफ्ना श्रीमानहरूलाई संग्रह गरे भन्ने कुरालाई सज्जनवर्गहरूलाई अस्ति मल्लिका देवीले आफ्नो स्वामी कुशल नरेशलाई कसरी उपकार गर्नुभयो भन्ने प्रसङ्गबाट जत्लाए र पनि अझै पुगेन मलाई। आज अझै थप्न गइरहेको के त भन्दाखेरि अस्ति पनि मैले भने भगवान शास्ताले कोरा उपदेश मात्र गरेर गर्नुभएको होइन।
जब हाम्रा बोधिसत्व सुमेध तपस्वी म पनि बुद्ध हुन पाम भन्ने जुन प्रार्थना गर्नुभयो, त्यतिखेर त्यस नगरकी सुमित्रा, यशोधरा हुने व्यक्ति, सुमित्रा उपासिकाले पनि यी व्यक्तिको पारमिता गुणधर्ममा म सहयोगी हुन पाम, मैले पनि उहाँले जुन इच्छा गर्नुभएको हो त्यो उहाँको त्यो इच्छा चाहिँ मैले पनि पूर्ति गर्न पाम। हेर्नु न है, त भनिन्छ नि त्यो जीवनबाट यहाँहरू दम्पतिको जीवनमा बिताउँदै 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 4 असङ्ख्य एक्ला कल्प पुरा हुँदाखेरि जब ती सुमित्रा चाहिँ यशोधरा देवी भइबक्स्यो भने हाम्रा बोधिसत्व सुमेध तपस्वी चाहिँ बोधिसत्व सिद्धार्थको भवमा आइपुग्नुभयो। त्यहाँ आउँदा पनि 29 वर्षको उमेरमा गृह त्यागेर जानुभयो। जाँदाखेरि मेरा स्वामीले अहिले 1 छाक मात्रै खानुहुन्छ भन्दा मेरो स्वामीको जुन इच्छाले चाहिँ यो राजपाट छाडेर जानुभएको हो त्यो इच्छा चाहिँ उहाँको जुन त्यो मनोकांक्षा चाहिँ चाँडो सिद्ध होस् भनेर यशोधरा देवी पनि राजदरबारमा बसेर सज्जनवर्गहरू अष्टशील पालन गरेर बसिन् भन्नु पर्ला। यानी उहाँ पनि 1 छाक मात्रै साँझको विकाल भोजनलाई परित्याग गरेर बस्नुभयो। यसरी आफ्नो स्वामीको जुन उद्देश्य हो त्यो चाँडो सफल होस् भनेर यहाँबाट पनि उहाँले स्नेह पुर्याइराख्नु भएको। जब बोधिसत्व सिद्धार्थले सम्पूर्ण राजकीय वस्त्र परित्याग गर्नुभयो भन्दा यशोधरा देवी पनि राजदरबारमा बसेर एउटै प्रकारको कलर एउटै रङको लुगा लगाएर यसरी उहाँले पनि आफ्नो सुन्दरताहरूलाई त्यागेर ब्रह्मचारी जीवन जस्तो सादा वस्त्र धारण गरेर बस्नु त्यो नारीको आफ्नो श्रीमान प्रतिको संग्रह है। यसरी बोधिसत्व सिद्धार्थले यशोधरा देवीलाई छाडेर जानुभयो भन्दाखेरि यशोधरा देवीलाई विवाह गर्न चाहने उहाँलाई उपहार पठाएर हामीलाई दिनुहोस् भनेर माग्न आउने कति थिए र पनि यशोधरा देवीले स्वीकारिन्। सज्जनवर्गहरू यस्तो स्नेह एक आपसप्रति यस्तो विश्वास। त्यही भएर म यहाँ तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु त भन्नुहुन्छ भने अहिले हजुरहरू आफ्नो गृहस्थ आश्रममा हुनुहुन्छ, श्रीमान र श्रीमती दम्पतिको रूपमा हुनुहुन्छ भने सज्जनवर्गहरू यो सम्बन्ध यो नाता आजको मात्रै होइन। सज्जनवर्गहरू एकपटक मनन गरिहेर्नुस् त, अर्बौं जनसङ्ख्या भएको विश्व, करोडौं जनसङ्ख्या भएको देशमा, लाखौं जनसङ्ख्या भएको नगरमा बस्छौं, तर त्यही व्यक्तिलाई देख्दाखेरि किन उपासिकाहरूलाई मन पर्नु? त्यही उपासिकालाई देख्दाखेरि मात्रै किन उपासकलाई स्नेह उत्पन्न हुने? बडा चिन्तनीय छ, मननीय छ, विचारणीय छ है। धेरै लामो समयदेखिको नाता छ अरे सज्जनवर्गहरू। त्यही भएर हामी पालीमा पुब्बेव सन्निवासेन, पुब्बेव सन्निवासेन, पूर्व जन्ममा सँगै यसरी बसेर आएको हुँदाखेरि अहिले यो जन्ममा पनि देख्ने बित्तिकै हामीहरूलाई आफ्नोपन जस्तो, मेरै दाजु जस्तै, मेरो दिदी जस्तो, मेरो बहिनी जस्तो, मेरो आफन्त जस्तो
आफ्नोपनको महसुस किन हुन्छ त भन्दाखेरि आज हजुरहरू जुन जुन ठाउँमा, जुन जुन घरमा, जुन जुन नगरमा, जुन जुन राष्ट्रमा, जुन जुन देशमा हुनुहुन्छ दम्पतिको रूपमा, त हजुरहरूको यो आजको मात्रै सम्बन्ध होइन सज्जनवर्गहरू। त्यसर्थ श्रीमानले श्रीमतीप्रति पूर्ण स्नेह राख्नुहोस्, मैत्री राख्नुहोस् र श्रीमतीले पनि आफ्नो स्वामीप्रति पूर्ण स्नेह मैत्री राख्नुहोस् भन्न चाहन्छु यहाँबाट। अर्को के जतलाइएको छ त भन्दा पच्चुपन्न स्नेह छ। यदि पूर्व जन्ममा तपाईँ हाम्रो लामो नाता नभए तापनि यो जन्ममा जुन व्यक्तिले बार बार मद्दत गर्छ, उपकार गर्छन्, सहयोग गर्छन्, त्यो उपासकसँग त्यो उपासिकाहरू एक आपसमा देख्दाखेरि पनि यसरी एउटा विवाह बन्धनमा बाँधिने दुईटा बताइएको छ। त्यसर्थ सज्जनवर्गहरू यसरी हाम्रा बोधिसत्व सिद्धार्थ गौतम र यशोधरा देवीहरूको नाता पनि आजको मात्रै होइन। त उहाँले पनि जुन सम्मा सम्बुद्धले प्राप्त गर्न चाहनु भएको त्यो लोकतचर्य ज्ञाततचर्य बुद्धतचर्यलाई चाहिँ म पनि त्यो पारमी सहयोगी हुन पाऊँ भनेर आएको हुँदाखेरि उहाँले 4 असङ्ख्य एक्ला कल्पसम्म दुःख सुख जस्तोमा पनि बोधिसत्वलाई साथ दिनुभयो। आफ्नो प्राणको बाजी लगाएर भए पनि आफ्नो स्वामीको जुन उद्देश्य हो, जुन लक्ष्य हो, त्यसलाई पुरा गर्नमा उहाँले आफ्नो सुख, आफ्नो स्वार्थ पुरा गर्ने तर कहिले पनि जानु भएन। त्यसै आज यशोधरा देवी भनेर त्यतिकै नमुना लिँदैनन्, त्यसै सत्पुरुषहरूले उदाहरण दिँदैनन् सज्जनवर्गहरू। केवल यो बुद्धको समयमा मात्र होइन, हामीहरू बुद्ध वंशहरू अध्ययन गर्दाखेरि कुन बुद्धका मातापिता को हुनुहुन्थ्यो, ती बोधिसत्वको अर्धाङ्गिनी को थिए, छोरा को थिए, अग्रश्रावक को थिए भनेर यति लामो कल्प पछि पनि उनीहरूलाई उदाहरणको रूपमा, एउटा नमुनाको रूपमा आदर्श नर नारीहरू किन भए त भन्दा उनीहरूको महान त्याग सज्जनवर्गहरू हो है। उहाँको इच्छा चाहना नै त्यो कि उहाँको हरेक सत्कर्ममा मैले सहयोग गर्न पाऊँ। त बाहिर लोकजनमा पनि यसो हेर्दाखेरि स्नेह हुन्छ श्रीमानलाई श्रीमतीप्रति, श्रीमतीलाई श्रीमानप्रति। त राम्रो कामलाई त नभनौँ, राम्रो काममा सहयोग दिने त सत् नर नारीहरू मात्रै हुन्छन् भने नराम्रो काममा पनि आफ्नो श्रीमानलाई मद्दत गर्ने नारीहरू कति छन् है। हाम्रो एउटा घटना सुनाउँ भने चैत्य दर्शन गर्न आउनुभएको उपासक, चैत्य दर्शन गर्न आउनुभएको छोराछोरीहरूले त्यो चैत्य देखे। बुबाले त्यत्रो ठुलो चैत्य देख्नुहुन्न, खोइ मैले त चैत्य नै चिबा नै देखिनँ, कहाँ छ चैत्य? बुबा यत्रो विशाल चैत्य हजुरले देख्नु भएन? नदेखेर त सोधेको बाबु। बडा आश्चर्यको कुरा सज्जनवर्गहरू। उहाँ उपासकले के गर्नुहुन्थ्यो त भन्दाखेरि वधशालामा वध गरेर प्राणीहरू मासु बेच्ने काम गर्नुहुन्थ्यो है। त त्यो अकुशल धेरै भएको हुँदाखेरि उहाँले अहिले नै त्यो भगवान शास्ताको अस्थि धातु भएको चैत्यको दर्शन गर्न नपाउँदा हो मैले ठुलो अकुशल काम गरेछु, अब मैले यो कार्य गर्दिनँ भन्दाखेरि उहाँको अर्धाङ्गिनीले त्यो कार्यलाई निरन्तर राखिराखिन्। श्रीमानले नगरे तापनि श्रीमतीले चाहिँ यसरी लिएर गइन्। भन्नुको तात्पर्य कतिले राम्रो काममा आफ्नो श्रीमानलाई श्रीमतीलाई सहयोग गरिरहेका हुन्छन् भने सत्कर्ममा चाहिँ, राम्रो काममा चाहिँ बहुजन हित, बहुजन सुखको निम्ति मद्दत गर्ने चाहिँ बहुतै थोरै हुन्छन् है। त अन्ततः जब भगवान शास्ताले
बुद्धत्व ज्ञान प्राप्त गरेर पहिलो कपिलवस्तु आवागमनमा यशोधरा देवीको अधिष्ठान, यदि मेरो पनि केही गुण छ भने मेरो पनि गुणलाई भगवान शास्त्रले सम्झिनुहुन्छ भने, स्मरण गर्नुहुन्छ भने मेरो खोपीमा स्वयं आएर मलाई दर्शन दिनुहुनेछ। हेर्नुहोस् त, भगवान शास्त्रले पनि 4 असङ्ख्य 1 लाख कल्पदेखि उहाँले पुरा गरेको त्यो गुणधर्महरूलाई स्मरण गरेर स्वयं यशोधरा देवीको खोपीमा गएर दर्शन दिएर यसरी आफ्नो अर्धाङ्गिनीलाई सङ्ग्रह गर्नुभएको कुरा अति नै रोचक छ सज्जनवर्गहरू। है, भगवान शास्त्रको यतिमै राखौँ। आज यहाँ धेरै छन् मनमा, है, हाम्रो पिपली र भद्राकचयन, उनीहरूको दम्पतिको जीवन हेर्ने हो भने पनि बडा गजबको छ सज्जनवर्गहरू। दुवैजना ब्रह्मलोकबाट च्युत भएर आएका, दुवैलाई विवाह गर्ने इच्छा थिएन, ब्रह्मचारी जीवन बिताउने इच्छा। मातापिताको जबरजस्तीले उनीहरू दुईजना दम्पतिको जीवनमा गृहस्थ आश्रममा बसे तापनि एक आपसमा त्यो रागचित्त भन्ने छैन। एकले अर्कोलाई मद्दत गर्दै, एकले अर्कोलाई टेवा पुर्याउँदै उनीहरूको पनि त्यो अतीतका कुराहरू हेर्ने हो भने धेरै लामो समयसम्म एकले अर्कोको ब्रह्मचार्यलाई पुरा गरिदिने, अर्कोले अर्कोको ब्रह्मचार्य धर्मलाई पुरा गर्दै आउनुभएको उनीहरूको त्यो दम्पतिको जीवनी हेर्ने हो भने पनि बडा आदर्शमय छ। अन्तिम त सज्जनवर्गहरू हो, उहाँहरूका मातापिताको दिवंगत पछि हाम्रो पिपली भन्ने भावी काश्यप महास्तवीर हुने व्यक्ति, उहाँले म गिरा त्याग गर्छु, अब यो धन सम्पत्ति सबै तिमीले नै सम्हाल, होइन म पनि गिरा त्याग गर्छु भनेर दुवैले गिरा त्याग गरेर श्रीमान श्रीमती दुवैको कल्याण, उनीहरूले यसरी एक आपसलाई चाहिँ कल्याण गरेर गए, जो कि गृहस्थ आश्रममा यो जन्म मरणको भवचक्रमा मात्र सीमित राखेनन्। दुवैको यस्तो उत्तम इच्छा कि एक व्यक्ति श्रीमानले गर्दाखेरि श्रीमतीको पनि उद्धार भयो, श्रीमतीको कारणले गर्दाखेरि श्रीमानको पनि उद्धार भयो। उनीहरू जन्म जरा व्याधि मरण दुःख भवसागरबाट नै दुवैजना मुक्त भए। यस्ता उदाहरण कति दिनु सज्जनवर्गहरू। ककुटवती नगरका महाराजको नाम महाकपिन र अनोजा देवीलाई हेर्ने हो भने पनि उनीहरूले पनि अतीत जन्मदेखि सँगै नै दान पुण्य गर्दै यसरी सङ्ग्रह गर्दै शील समाधि प्रज्ञाको पारमीहरू पुरा गर्दै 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 आएर यसरी राजा रानी भएको अवस्थामा पनि श्रीमानले गृह त्याग गरेको देख्दाखेरि श्रीमतीले पनि गृह त्यागेर यसरी आएका यी कपल्सहरू हेर्ने हो भने बडा नै आदर्शमय छ। यसमा पनि म हजुरहरूलाई विशेष गरेर कसको उदाहरण दिन गइरहेको छु त भन्दा अब नकुल माता र नकुल पिता, है, दम्पतिको जीवन कसरी सुखकर हुन्छ, कसरी सुखमय हुन्छ, कति लामो नाता छ यो तपाईँ हामीहरूको भन्ने कुरा हजुरहरूको आजको मात्रै श्रीमान श्रीमती होइन सज्जनवर्गहरू। त्यसर्थ एकले अर्कोप्रति पूर्ण विश्वास गर्नुपर्ने हुन्छ। है, पतिव्रता धर्म पत्नीव्रता धर्म पालन गरेर गृह जीवनलाई एकदमै सुखकर बनाएर केवल गृहस्थ मङ्गल मात्र नभइकन लोकोत्तर मङ्गलसम्ममा तपाईँ हामीहरूलाई पुग्नुपर्नेछ। किन भन्दा गृह त्याग गर्ने गृह त्यागीहरू त थोरै मात्रै छन् अहिले पनि र भगवानको समकालीनमा पनि। जति पनि मार्ग ज्ञान फल ज्ञानहरू प्राप्त गर्ने थिए त्यागीहरूको सङ्ख्याभन्दा गृहस्थीहरूकै सङ्ख्या बढी थियो सज्जनवर्गहरू। त्यसर्थ भगवान शास्त्रले केवल भिक्षु भिक्षुनीहरूलाई मात्र फोर्स गरेर भिक्षु भिक्षुनीहरूको मात्रै नियम, भिक्षु भिक्षुनीहरूलाई मात्रै सुख हुने मार्ग प्रदर्शन पथ प्रदर्शन नगरिकन
भगवान शास्ताको उपदेशमा सिंहालोवाद सूत्रहरू, यी मङ्गलसूत्रहरू भनेका सबै गृहस्थीहरूको निम्ति सुखकर, कसरी सुखमय जीवन हुन्छ, कसरी गृहस्थी आश्रममा बसेर पनि मङ्गल साथ लिने, लौकिक मङ्गल मात्र होइन लोकोत्तर मङ्गललाई समेत कसरी अपनाउने, कसरी साक्षात्कार गर्ने भन्दा नकुल पिता बिरामी हुँदाखेरि उहाँको मनमा नाना प्रकारका चिन्तन चल्छन्। म बितेर गयो भने कता नकुल माताले अर्की विवाह पो गर्ने हो कि, है यस्तो विचारहरू। अनि त्यो रोग कसरी निको हुने सज्जनवर्गहरू? रोग निको हुने कुरै छैन, झन् टेन्सन, झन् चिन्ता बढेर अझै दुर्बल हुँदै जानुभयो, रोगले झन् चाप्दै आयो। म मरे भने यो नकुला माताले यो छोराछोरीलाई कसरी पालन पोषण गर्छे? यदि अर्को विवाह गरे भने मेरा यी छोराछोरीहरूलाई हेला गर्ने भए, यसरी चिन्ता लिइरहेको त्यो अवस्थामा वैद्यले पनि उपचार गर्न नसक्ने स्थिति पुगिसकेकोमा आफ्नो अर्धाङ्गिनीले आफ्नो श्रीमानलाई कसरी हौसला, कसरी प्रेरणा दिएर कसरी रोगबाट निको बनाइदिन्छन्, कसरी ट्रिटमेन्ट गर्छिन् भन्ने कुरा सज्जनवर्गहरू सबैले अपनाउनु पर्ने कुरा। स्वामी भगवान शास्ताका अग्रणी उपासिकाहरू मध्येमा भगवान शास्ताले मलाई पनि अग्र स्थान दिनुभएको भन्ने कुरा हजुरले बिर्सिनुभयो कि क्या हो नकुल पिता? मेरो पञ्चशील बलियो छ, कामेसु मिच्छाचार भन्ने शिक्षापथलाई उल्लङ्घन गर्दिन भन्ने कुरा हजुरले विश्वास गरी बक्सोस् न। यदि हजुरलाई विश्वास लाग्दैन भने भगवान शास्ता अहिले हाम्रै नगर सुङसुमा गिरी भन्ने ठाउँमा बिहारली बक्सनु भएको छ, त्यहाँ गएर सोध्नुस् न। स्वामी मैले हजुरसँग 16 वर्षमा विवाह गरेको हो, मनले पनि अरू पुरुषहरूप्रति नराम्रो कुविचार मेरो मनले पनि चिताएको छैन। यदि यो वचन चाहिँ सत्य हो भने मेरो स्वामीको रोग निको होस् भनेर यसरी अधिष्ठान गरिदिकिन्। मैत्री स्नेहको संसारमा सत्य कराल गरेर मैले पञ्चशील कहिले पनि उल्लङ्घन गर्दिन भन्ने कुरा हजुरलाई थाहा छ कि छैन? हजुरले कसरी यो चिन्तन गर्न सक्नुभएको? बुद्धादि सत्पुरुषहरूले, प्रत्येक बुद्धहरूले, आर्यहरूले घृणा गर्ने पञ्चकाम गुणमा चुडलुम्म डुबेका व्यक्तिहरूको सोचले तपाईँले कसरी म प्रति यसरी सोच्न सक्नुभएको, लान्छना लगाउन सक्नुभएको भनेर आफ्नो स्वामीलाई आफू पञ्चशीलमा प्रतिष्ठित भएको कुरा, भगवान शास्ताले उहाँलाई प्रशंसा गर्नुभएको कुरा हजुरले चिन्ता नगरी बक्सोस् न। हजुर नभए पनि यी मेरो छोराछोरीहरूलाई म राम्ररी पालन पोषण गर्ने ममा सिप छ। हजुरले केही चिन्ता लिनु पर्दैन छोराछोरीको निम्ति। हजुरले यतिका भगवान शास्ताबाट उपदेश सुन्नु भएको छ, ती उपदेशलाई मनन गरेर बस्नुस् न। यो अवस्थामा कस्तो नहुँदो कुरा चाहिँ चिन्तन गरेर बस्नु भएको भनेर आफ्नो स्वामीलाई विशेषज्ञले पनि ह्यान्ड ओभर गरिसकेको, ह्यान्ड्सअप गरिसकेको भयो। अब लानुहोस्, म सक्दिनँ। उहाँको लास्ट स्टेट भइसक्यो, उहाँलाई अब उपचार गर्ने काम छैन भन्दा पनि आफ्नो अर्धाङ्गिनीले धर्म कर्मको कुराहरू बताएर बुद्धादि सत्पुरुषहरूले प्रशंसा गर्ने कुराहरूलाई बोलेर आफ्नो श्रीमानलाई मनोबल दिने बित्तिकै नकुल पिता जुरुक्क उठेर बसे रे सज्जनवर्गहरू। है आफ्नो अर्धाङ्गिनीको पञ्चशीलमा प्रतिष्ठित भएको तपाईँ नभए पनि म अर्को विवाह मैले अरूलाई मनले पनि चिन्तन गर्न नसक्ने र आफ्नो छोराछोरीहरूलाई केही चिन्ता नगर्नुहोस्, म आइसुखे पाल्छु, पाल्न सक्ने ममा त्यो सिप छ।
तान बुनेर पनि म मेरो छोराछोरीहरूलाई पढाउन लेखाउन सक्छु भन्ने यसरी मनोबल दिने कुरा बोलिदिँदाखेरि नकुल पिता स्वस्थ हुनुभयो। अनि 2-4 दिनपछि अलिकति पौष्टिक आहार सेवन गरेर अनि भगवान शास्ता समक्ष गएर 2 हात जोडेर भो भगवान शास्ता, नकुल मातालको कारणले गर्दाखेरि आज म फेरि हजुरको दर्शन पाएँ भनेर भगवान शास्ता समक्ष यो कुरा बिन्ती गर्दाखेरि उपासक हजुर धेरै भाग्यमानी हुनुहुन्छ। हजुरले एउटा कल्याण मित्र पाउनु भएको छ। कल्याण मित्र नकुल माता जस्तो कल्याण मित्र अर्धाङ्गिनी पाउनु सबैलाई नसिब हुँदैन। अनि भगवान शास्ता स्वयंले प्रशंसा गरी बक्सिनु भएको यी दम्पति सज्जनवर्गहरू है। त श्रीमतीले गर्दाखेरि श्रीमानलाई हौसला हुने, प्रेरणा मिल्ने, शील समाधि प्रज्ञाको कार्यमा पनि अगाडि बढ्ने, श्रीमानको कारणले गर्दाखेरि श्रीमतीहरूलाई त्यो प्रेरणा मिल्ने, जति जति अध्ययन गर्दै गयो, जति जति उपदेश सुन्दै गयो, जति जति किताब बुद्ध वचनहरू अध्ययन गर्दै गयो, त्यति त्यति नै श्रद्धा बढेर आउँछ। यो मङ्गललाई दारसँग होलाई भयो, अस्ति नै समाप्त गर्छु भनेको र पनि मनले मानेन सज्जनवर्गहरू। यस्ता यस्ता अद्वितीय युगलहरू सज्जनवर्गहरू, एकले अर्कोलाई कसरी मनोबल दिने, कसरी स्नेह दिने, आफू मात्रै मुक्ति होइन उसलाई पनि कसरी मुक्तिको द्वारसम्म पुर्याउने भन्ने पञ्चदायक ब्राह्मणतिर जाउँ अलिकति। पञ्चदायक हरेक कुरा अग्रदान गर्ने ब्राह्मण दम्पति, श्रीमानमा धेरै श्रद्धा, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा एकदमै श्रद्धा आस्था, तर श्रीमतीलाई त्यति जाँगर नछुट्ने, त्यति श्रद्धा होइन। र पनि उनीहरू के हुन् त भन्दा जीवन साथीहरू। एकले अर्कोलाई कसरी छाड्ने, म सुखी छु, श्रीमती सुखी छैन भने मलाई कसरी सुख हुन सक्छ। श्रीमती सुखी छ तर त्यो श्रीमतीको श्रीमान चाहिँ दुखी छ भने त हुँदैन नि त सज्जनवर्गहरू। दुवैजना सुखी भयो भने पो हैन। श्रद्धा, शील, सुत, त्याग, पन्या, यी धर्महरू समान रूपमा भइदिएको मजा आउँछ त हैन। श्रीमान र श्रीमतीको श्रद्धा समश्रद्धा छ, शील समशील छ, आफ्नो कर्तव्य दुवैले पूरा गर्छन् भनेपछि त्यहाँ कहल हुने, झगडा हुने, ठटाङठुटुङ हुने कुरै त छैन। श्रीमानले श्रीमानको कर्तव्य पूरा गर्छ, श्रीमतीले श्रीमतीको कर्तव्य पूरा गर्छिन्, श्रीमती पनि शील सदाचारले सम्पन्न छिन्, श्रीमान पनि शील सदाचारले सम्पन्न छन् भने पनि त्यो गृह जीवन बडा सुखदायी सुखकर जीवन हुन्छ। त श्रीमानमा अति नै श्रद्धा, श्रीमतीमा भनी श्रद्धा नै। एक दिन भगवान शास्ता यसो ज्ञानले हेर्दाखेरि आज यिनलाई चाहिँ उपकार गर्न पर्यो भनेर भिक्षामा आउनुभएको सज्जनवर्गहरू। ब्राह्मणले भोजन सेवन गर्दै थिए। ब्राह्मणी बाटोतिर हेरेर आफ्नो स्वामीलाई सेवा गर्दै पङ्खा हम्किँदै बसिराखेकिन्। भगवान शास्ता ठिक्क द्वारमा आएर उभिँदाखेरि पर्यो फसाद, कसो गर्नु। श्रीमानले भगवान शास्तालाई देख्नुभयो भने दान गर्नुहुन्छ, दान गरेपछि छैन फेरि खानालाई, फेरि पकाउनु पर्ने झन्झट। यसरी त्यो श्रद्धा नभएपछि त्यस्तो गाह्रो हुन्छ। अन्न छ, सारसामान सबै छ, तर भन्ते आउँदाखेरि भगवान आउँदाखेरि त्यो दान गर्ने भने फेरि पकाउनु पर्छ भन्ने उहाँलाई झाउ लाग्यो क्या सज्जनवर्गहरू। त भगवानलाई उनले इशारा गरेर पठाउन चाहन्छन्। भगवान शास्ताले पनि इशारा नै गरेर म भोजन नलिकन जान्न भने जस्तो गर्नुहुन्छ। त्यसो हुँदाखेरि ब्राह्मणीलाई अलिकति बसिसक्नु हुँदैन। अनि ब्राह्मणीको त्यो हाउभाउ देखेपछि उपासकले के हेरेर यसको यो हास्य भन्ने कुरालाई यसो पछि फर्केर हेर्छु भन्दा त
देवब्रह्मा मनुष्यहरूका शास्ता महाकारुणिक सम्मा सम्बुद्ध जुरुक्क उठेर हात धोएर पञ्चाङ्ग वन्दना गरेर भो भगवान् शास्ता मलाई थाहा नै भएन कि हजुर भिक्षामा पाल्नुभयो भन्ने कुरा भनेर भगवान् शास्तालाई त्यहाँ भिक्षा दान गर्नुभयो। लामो व्याख्या नगरौँ। भिक्षा दान गरिसकेपछि भगवान् शास्ताले अनुपूर्विक कथा उपदेश गरिदिनुभयो। दान कथा, शील कथा, सग्ग कथा, कम्माना आदि नवकथा, निखामे आनिशंस कथा। जब विरक्त भइरहेको बेलामा भगवान् शास्ताले चतुरार्य सत्यको विषयमा नाम्रो पञ्चस्कन्धको विषयलाई लिएर व्याख्या के गरिदिनु भएको सज्जनवर्गहरू, दुवैजना दम्पति कर्मैसँग सोतापत्ति, सकीर्तागामी अनागामी मार्ग ज्ञान फल ज्ञानमा। हेर्नुहोस् त, श्रीमानमा त्रिरत्नप्रति श्रद्धा हुँदाखेरि, श्रीमानको कारणले गर्दाखेरि संसारमा आफ्नो अर्धाङ्गिनीले पनि सुन्दा सुन्दै कानले धर्मोपदेश सुन्दैछन्, ज्ञानले आफ्नो खण्डमा केलाउँदै हेर्दै भगवान् शास्ताले यो शरीर भनेको सिगोको टुप्पो राख्ने जति ठाउँ पनि छैन, कोही सुख भन्ने छैन, दुखै दुःखले व्याप्त छ। अनन्दादि नव विसारुख समोपन्नो आवास सबरो गानङ पुञ्ज दुःख त केवला भनेर उपदेश गरे जस्तै आनन्दादि नव, यो शरीर भनेको दोषै दोष कसुरै कसुरले व्याप्त छ, युक्त छ। विसारुख समोपन्नो, विषको वृक्ष समान छ। विषै विष, आँखा विष, कान विष, नाक जिब्रो, शरीर मन सबै विष। आवास सबरो गानङ, सबरो गानङ, सम्पूर्ण रोगको आवास घर हो। सज्जनवर्गहरू, यो काय भन्ने जुन शरीर छ के नै हो कि सुख छ कि भन्यो, रत्तिभर पनि सुख नभएको रोगको घर हो रे। रोग बाहिर हुन्छ कि शरीरमा हुन्छ? सज्जनवर्गहरू सोध्नु परेन नि, शरीरमा हुन्छ। पुञ्जो दुःख त केवला, केवल एउटा दुःखको मुस्लो हो, दुःखको पुञ्ज हो, दुःखको पहाड हो। यो शरीर भनेको दुःखकर, दुःखमय, दुःखदायी हो। उही परिणाम दुःख, जहाँ पनि हेऱ्यो दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। खान नपाउनु, लाउन नपाउनु, घाउ खटिरा भएर त दुख्नु त अर्कै ठाउँमा छ। तर वास्तवमा यो शरीरलाई हेर्ने हो भने बसेकोबाट किन उठ्नु परेको? सज्जनवर्गहरू, गाह्रो भएर नि त। सुख हुन्छ कि भनेर होइन त? थुक किन निल्नु परेको? सज्जनवर्गहरू, सुख हुन्छ कि भनेर। त यो शरीरलाई हेर्ने हो भने जहाँ पनि ज्ञानले हेऱ्यौँ भने दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःखको मात्रै घर हो भन्ने कुरा। त्यतातिर लामो नजाउँ, यति मात्रै बुझौँ कि यो नाम्रो पञ्चस्कन्ध भनेको वास्तवमा दुःख हो है। यदि एउटा मात्रै त यसरी यी पञ्चदायका दम्पति आफ्नो श्रीमानलाई त्रिरत्नप्रति श्रद्धा हुँदाखेरि भगवान् शास्तालाई भोजन दान गर्नुभयो। भगवान् शास्ताले दानानुमोदन देशनामा अनुपविक कथा कर्मैसँग उपदेश गरिदिनुभयो। उपदेशको अन्तमा श्रीमानमा श्रद्धा हुँदाखेरि श्रीमानले मात्रै ज्ञान पाएका होइनन्, श्रीमतीको पनि कल्याण भयो। त्यस्ता उदाहरणहरू धेरै छन् सज्जनवर्गहरू। यहाँ हामी अहिले धरान नगरमा बसिरहेका छौँ। कतिपय उपासकहरू पहिला बिहारमा आउनुहुन्थ्यो भने उपासिकाहरू कहिले पनि बिहारमा आउनुहुन्न थियो। त ती उपासकहरूको कारणले बिस्तारै जाउन भन्दा भन्दै उपासिकाहरू पनि आउन सुरु गरे।
उपदेश सुन्न सुरु गरे। दान भनेको के हो, शील भनेको के हो, भावना भनेको के हो, प्रज्ञा भनेको के हो, नामरूप परिच्छेद ज्ञान भनेको के हो, यी कुराहरू एउटा सुन्ने अवसर प्राप्त गरे भने कतिपयका श्रीमतीहरू मात्रै आउँथे भने श्रीमानहरू बिहारमा पाइलै टेक्दैनथे। तर अहिले ती उपासक उनका श्रीमानहरू श्रीमतीलाई पनि थाहा नदिकन बिहारमा आएर भन्देजी के को आवश्यकता छ भनेर यसरी उहाँहरूले पनि त्यो दान गर्ने आएर के छ कसो छ दुःख सुख हजुरहरूलाई चतु प्रत्ययको के छ भन्देजी केही कुराको त्यस्तो खाँचो भइदियो भने चतुपचयदायक भनेर सम्झिनु होला, त्यस्तो केही अप्ठ्यारो भयो भने एकचोटि सम्झिनु होला भनेर यसरी यहाँ पनि प्रत्यक्ष कालमा पनि हामीहरूले पनि यो यहाँ अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ। त सज्जनवर्गहरू हो त यसरी श्रीमानले श्रीमतीलाई सङ्ग्रह गर्नुहोस्, श्रीमतीले श्रीमानलाई सङ्ग्रह गरेर लौकिक लोकोत्तर दुवै मङ्गल साथ लिनुहोस् भन्दै पानीले पनि अलिकति डिस्टर्ब गर्यो। त सज्जनवर्गहरू यसलाई हजुरहरूले मैले सार संक्षिप्तमा भने हजुरहरूले यहाँहरूलाई अलिकति विस्तृत रूपमा अझै डिटेल व्याख्या गरेर आफैले पनि चिन्तन मनन गरेर एउटा हामीले कल्याण मित्र अर्धाङ्गिनी पायौँ, कल्याण मित्र आफ्नो स्वामी पायौँ भने यसको जीवन कसरी परिवर्तन भएर जान्छ भन्ने कुरा यदि फेरि हामीहरूका ती कल्याण मित्रहरू चाहिँ अघि भने जस्तै नराम्रोतिर छन् भने त्यो फेरि त्यो श्रीमती त्यो श्रीमान पनि फेरि नराम्रैतिर जाने पनि हुन सक्ने भएको हुँदाखेरि अहिले जुन कल्याण मित्र पाइराख्नु भएको छ यो अवस्थामा खुब मन लगाएर श्रद्धा पनि समश्रद्धा होस्, शील पनि समशील होस्, समत्याग होस्, समप्रज्ञा भएर लौकिक लोकोत्तर मङ्गलले परिपूर्ण हुन सकोस् भन्दै भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं दानम आसवाख्या वहं होतु निब्बानस पचयो होतु सब्बे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।